एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो एफसी न्यूज। म कविराज विशी। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, अमेरिकामा राष्ट्रपति निर्वाचनको नतिजा रोचक बन्यो। निर्वाचनको अन्तिम समयसम्म निर्वाचनमा उत्रिएका डोनाल्ड ट्रम्प र जो बाइडेन बीच कसले बाजी मार्ला भन्न सक्ने अवस्था थिएन। तर अन्तिम चरणमा हुकाकबाट आएको मतपत्रबाट बाइडेनले आफ्नो जित पक्का गरे। विश्वको महाशक्ति राष्ट्र अमेरिकाको राष्ट्रपति निर्वाचनको नेतृत्वले राम्रो काम गर्न सकेन भने जनता सर्वसत्तामा हुन्छन् भन्ने सन्देश समेत विश्वलाई दिएको छ। जम्मा 538 इलेक्टोरल भोटमा भएको निर्वाचनमा बाइडेनले 290वटा ल्याएपछि 46औं राष्ट्रपति रूपमा व्हाइट हाउसमा प्रवेशको ढोका खुलेको छ। आज हामी अमेरिकी जनताले ऐतिहासिक मत दिएर राष्ट्रपति र उपराष्ट्रपति चुनेको जो बाइडेन र कमला ह्यारिस को हुन् र दुवैको राजनीतिक यात्रा कस्तो छ भन्ने विषयमा समीक्षा गर्नेछौँ कार्यक्रम बिग न्यूजमा। अमेरिकाको राष्ट्रपतिमा जो बाइडेन निर्वाचित हुनुभएको छ भने उपराष्ट्रपतिमा कमला ह्यारिस निर्वाचित हुनुभएको छ। राष्ट्रपतिको निर्वाचनमा दुवैजनाले बहुमत प्राप्त गरिसकेको भए पनि औपचारिक घोषणा हुन भने बाँकी नै रहेको छ। अमेरिकी राजनीतिमा लामो समयदेखि सक्रिय रहनुभएका दुवैजनाको राजनीतिक उतार चढाव समेत चाख लाग्दो र रोचक रहेको छ। बाइडेन पहिलो पटक राष्ट्रपतिको उम्मेदवारीबाट पराजित पश्चात 33 वर्षपछि पुनः राष्ट्रपति पदमा विजयी हुनुभएको छ। त्यस्तै कमला ह्यारिस अमेरिकी इतिहासमै प्रथम अश्वेत तथा महिला उपराष्ट्रपति बन्न सफल हुनुभएको छ। महाशक्ति राष्ट्र अमेरिकाको 46औं राष्ट्रपतिमा डेमोक्रेटिक पार्टीका नेता जो बाइडेन विजयी हुनुभएको छ। उहाँले रिपब्लिकन पार्टीका उम्मेद्वार तथा बहालवाला राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पराजित गर्नुभएको हो। राष्ट्रपति विजयी हुन आवश्यक 270 इलेक्टोरल भोट प्राप्त गर्नुपर्छ। बाइडेनले यो रिपोर्ट तयार पार्दासम्म 290 इलेक्टोरल भोट प्राप्त गरिसक्नु भएको छ। यद्यपि जितको औपचारिक घोषणा हुन भने बाँकी नै छ। राष्ट्रपतिको रूपमा व्हाइट हाउस प्रवेश गर्न पनि बाँकी नै छ। तर विश्वभरबाट बाइडेनलाई बधाई तथा शुभकामनाको ओइरो लागिसकेको छ। बाइडेनले पनि औपचारिक रूपमा अमेरिकी जनतामा सम्बोधन पनि गरिसकेको स्थिति छ। आफ्नो पहिलो कार्यकाल पूरा गरी दोस्रो कार्यकालको लागि चुनावी मैदानमा उत्रिएका डोनाल्ड ट्रम्पले आफ्नो जित सुनिश्चित भएको बताइरहनु भएको थियो। प्रत्याशीप्रति कडा आलोचना सहित प्रस्तुत हुने ट्रम्पको विरुद्धमा बाइडेनले जित सुनिश्चित गर्नु सानो चुनौती भने थिएन। यद्यपि त्यो चुनौतीलाई पार गर्दै बाइडेन अमेरिकी राष्ट्रपतिमा निर्वाचित भइसक्नु भएको छ। अमेरिकी सन्दर्भमा पनि विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को महामारी नियन्त्रण, अर्थतन्त्र उकास्ने, विदेशी शक्ति राष्ट्रसँगको सम्बन्ध सुधार गर्ने विषयमा नयाँपन आउने अपेक्षा जनताले राखेका छन्। अमेरिकाले एउटा पाको र अनुभवी व्यक्तित्वलाई राष्ट्रपतिको रूपमा पाएको छ। बाइडेन बाराक ओबामाको कार्यकाल सन् 2009 देखि 2017 सम्म 8 वर्ष उपराष्ट्रपतिको जिम्मेवारीमा रहिसक्नु भएको छ भने लामो राजनैतिक अनुभवबाट खारिएको व्यक्ति समेत हुनुहुन्छ। पछिल्लो समय विदेशी देशहरूसँगको सम्बन्ध तिक्ततापूर्ण रहन थालेको अवस्थामा विदेश नीतिको ज्ञाताको रूपमा रहेका बाइडेनलाई अमेरिकाले राष्ट्रपतिको रूपमा पाएको छ। बाइडेनको जन्म संयुक्त राज्य अमेरिकाको पेन्सिल्भेनिया राज्यको स्क्रान्स्टनमा सन् 1942 नोभेम्बर 20 भएको हो। मध्यमवर्गीय परिवारमा जन्मनुभएका बाइडेनले आफ्नो सम्पूर्ण जीवन पारिवारिक रूपमा वियोगमा बिताउनु परेको छ। पहिलोपल्ट सिनेट सदस्य निर्वाचित भएसँगै कार दुर्घटनामा पत्नी नेलिया र छोरी नाओमीको ज्यान गएको थियो भने 2 छोरा बो र हन्टर घाइते भएका थिए। पहिलो श्रीमती र छोरीको कार दुर्घटनामा निधन भएपछि बाइडेनले दोस्रो विवाह गर्नुभएको हो। उहाँका एक छोराको 46 वर्षको उमेरमा ब्रेन ट्युमरबाट निधन भयो भने अर्का छोरा लागु औषध सेवनकर्ता थिए र यसले पनि उहाँको राजनैतिक जीवनमा कुनै समय धक्का पुर्याएको थियो। आफ्नो छोरालाई अमेरिकाको राष्ट्रपति बनेको हेर्न चाहेका बाइडेन कालान्तरमा आफै राष्ट्रपतिमा निर्वाचित हुनुभयो। सन् 1973 मा बाइडेन अमेरिकी सिनेट सदस्य निर्वाचित हुनुभएको थियो। त्यसपछि उहाँले राजनैतिक जीवनमा
कहिल्यै पछाडि फर्केर हेर्नु परेन। उहाँले अमेरिकी सिनेटको चुनाव 7 पटक जितिसक्नु भएको छ। सिनेट सदस्यको रूपमा 3 दशक लामो अनुभव बाइडेनसँग छ भने विगत 50 वर्षदेखि अमेरिकी उच्च राजनीतिको केन्द्रमा रहँदै आउनु भएको छ। उहाँको अनुभव र दक्षताका कारण अमेरिकाको पहिलो अश्वेत राष्ट्रपति ओबामाले उहाँलाई उपराष्ट्रपतिको रूपमा मान्नु भएको थियो। स्पष्ट बोल्ने शैली र मतदाताहरूसँगको भेटमा निकै सहज रूपमा प्रस्तुत हुने छविका कारण बाइडेन लोकप्रिय हुनुहुन्छ। बाइडेन सन् 1987 मा पहिलो पटक राष्ट्रपति पदका निम्ति आकांक्षी बन्नु भएको थियो। अमेरिकाको हरेक महत्त्वपूर्ण राजनैतिक घटनाक्रममा बाइडेनको सल्लाह वा संलग्नता रहेको मानिन्छ। बाइडेनले आफ्नो राजनैतिक जीवनमा विश्वका उच्च नेताहरूलाई भेटेको बताउने गर्नुभएको छ। बाइडेनले सन् 1991 मा पहिलो खाडी युद्धको विपक्षमा मतदान गर्नुभएको थियो। सन् 2003 मा भने इराक अतिक्रमणको समर्थन गर्नुभएको थियो। उहाँले तत्कालीन राष्ट्रपति ओबामालाई ओसामा बिन लादेनलाई समात्ने विशेष कारबाही नगर्न समेत सुझाउनु भएको थियो। निर्वाचित भएसँगै पहिलो सम्बोधन गर्दै बाइडेनले तोड्ने होइन एकअर्कालाई जोड्ने काम गर्ने बताउनु भएको छ। रातो र नीलो रङका राज्यहरूमा विभक्त नभई सिङ्गो संयुक्त राज्य अमेरिका आफूले देख्ने उहाँको भनाइ छ। बाइडेनले आफ्नो पहिलो काम कोरोना भाइरस महामारी नियन्त्रण गर्नु रहेको बताउनु भएको छ भने ट्रम्प समर्थकहरूलाई सम्बोधन गर्दै उहाँले तितो कथनबाट टाढा रहने समय आएको र एक अर्कासँग फेरि भेट्ने र सुन्ने समय आएको बताउनु भएको छ। प्रतिद्वन्द्वीलाई शत्रुको रूपमा व्यवहार गर्न रोक्नुपर्ने उहाँले बताउनु भएको छ। And I'm humbled by the trust and confidence you placed in me. I pledge to be a president who seeks not to divide but unify, who doesn't see red states and blue states, only sees the United States, and work with all my heart, with the confidence of the whole people, to win the confidence of all of you. And for that is what America, I believe, is about. It's about people. And that's what our administration will be all about. I sought this office to restore the soul of America, to rebuild the backbone of this nation, the middle class, and to make America respected around the world again, and to unite us here at home. It's the honor of my lifetime that so many millions of Americans have voted for that vision. राष्ट्रपतिमा जो बाइडेनको विजयसँगै उपराष्ट्रपतिमा कमला ह्यारिस पनि निर्वाचित हुनुभएको छ। 56 वर्षीय ह्यारिस पहिलो महिला उपराष्ट्रपति हुनुभएको छ। क्यालिफोर्नियाको ओकल्यान्डमा सन् 1964 को अक्टोबर 20 मा जन्मनुभएकी ह्यारिसका बुबा जमैकाबाट अमेरिका आउनुभएको थियो भने आमा भारतबाट अमेरिका आउनुभएको हो। उहाँ पहिलो अफ्रिकन र साउथ एसियन मुल्की अमेरिकन उपराष्ट्रपति बन्नुभएको छ। कमला ह्यारिस अमेरिकी सिनेटर हुनु अगाडि क्यालिफोर्नियामा महान्यायाधिवक्ता भइसक्नु भएको छ। उहाँले देशव्यापी रूपमा भएको रङ्गभेद विरुद्धको प्रदर्शनका बीच प्रहरीमा सुधारको आह्वान गर्दै आउनु भएको छ। उहाँले हार्वर्ड विश्वविद्यालयबाट स्नातक गर्नुभएको छ। कमला ह्यारिसकी आमा श्यामला गोपालन क्यान्सर शोधकर्ता हुनुहुन्थ्यो। बुबा डोनाल्ड ह्यारिस अर्थशास्त्री। कमला 7 वर्षको हुँदा उहाँका बुबा आमा बीच सम्बन्ध विच्छेद भयो। आमा एक्लैले कमलालाई हुर्काउनु भएको हो। हजुरआमा भारतीय स्वतन्त्रता सङ्ग्राममा भाग लिनुभएकी एक उच्च तहकी सरकारी कर्मचारी हुनुहुन्थ्यो। उहाँ आफ्नै हजुरआमाबाट अत्यन्तै प्रभावित हुनुहुन्थ्यो। अमेरिकी राष्ट्रपतिको रूपमा उहाँको पनि चर्चा भए पनि अन्ततः उहाँ उपराष्ट्रपतिमा निर्वाचित हुनुभयो। आफू विजयी भएसँगै कमलाले अमेरिकाको पहिलो महिला उपराष्ट्रपति भए पनि अन्तिम नहुने बताउनु भएको छ। आफ्नो जितले देशभरका महिलामा कुनै कुरा असम्भव नभएको सन्देश दिएको उहाँको भनाइ छ। Our country has sent you a clear message. Dream with ambition, lead with conviction, and see yourselves in a way that others may not, simply because they've never seen it before. But know that we will applaud you every step of the way. And to the American people, no matter who you voted for, I will strive to be a vice president like Joe was to President Obama, loyal, honest, and prepared, waking up every day thinking of you and your family. Because now is when the real work begins, the hard work, the necessary work, the good work,
the essential work to save lives and beat this epidemic, to rebuild our economy so it works for working people, to root out systemic racism in our justice system and society, to combat the climate crisis, to unite our country and heal the soul of our nation. अमेरिकी उपराष्ट्रपतिमा विजयी भएर कमला ह्यारिसको अमेरिकामै नयाँ इतिहास कायम भएको छ। उहाँले 20 जनवरीबाट आफ्नो कार्यकाल सम्हाल्नुहुनेछ। बाइडेन र ह्यारिसले जसरी एकताबद्ध भएर निर्वाचन लडेर जित हासिल गर्नुभयो, यो सहकार्यले आगामी दिनमा अमेरिकी राजनीति र समृद्धिमा गति लिने अपेक्षा आम अमेरिकीले गरेका छन्। एबिसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ। विश्वको राजनीतिक, आर्थिक र सामाजिक हरेक मञ्चमा प्रभावशाली रहेको महाशक्ति राष्ट्र अमेरिकाको राष्ट्रपतिमा जो बाइडेन र उपराष्ट्रपति पदमा कमला ह्यारिसको विजयले विश्व राजनीतिमा नयाँ आयाम आउने अपेक्षा गरिएको छ। जो बाइडेन एकजना परिपक्व र अनुभवी नेता हुनुहुन्छ, जसलाई आज अमेरिका र सिङ्गो विश्वले नै पाएको छ। विदेश नीतिका ज्ञाता तथा अमेरिकी राजनीतिको हरेक उत्तर चढावमा संलग्न एक व्यक्तित्व तथा प्रत्यक्षदर्शीको हिसाबले बाइडेन आगामी चुनौतीहरूलाई सहजै पार लगाउन सक्नुहोला भन्ने अपेक्षा आम विश्वले गरिरहेको छ। सबैभन्दा पाको उमेरका राष्ट्रपतिका साथसाथै हालसम्मकै सबैभन्दा बढी पपुलर मत ल्याउने राष्ट्रपतिको रूपमा पनि उहाँले आफूलाई उभ्याउनु भएको छ। उहाँको कार्यकालमा विश्व शान्ति तथा अर्थतन्त्रको सुधारको अपेक्षा गरिएको छ। यता अमेरिकी इतिहासमै पहिलो पटक महिला उपराष्ट्रपति बन्न सफल कमला ह्यारिसले पनि आगामी दिनमा राष्ट्रपति बन्ने बाटो बनाउँदै जाने अपेक्षा समेत गरिएको छ। विश्वभरका महिलाहरूको निम्ति एक उदाहरणीय व्यक्तित्व बन्न सफल हुनुभएको छ ह्यारिस। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, महाशक्ति राष्ट्र अमेरिकाको 46औं राष्ट्रपतिका रूपमा डेमोक्रेटिक पार्टीका जो बाइडेन निर्वाचित भएको घटनाको तरङ्ग नेपालमा समेत फैलिएको छ। ट्रम्पको झिनो मतको पराजयले नेपालको राजनैतिक नेतृत्वलाई ठूलो सन्देश प्रवाह गरेको देखिन्छ। नेपाल र अमेरिकाको कूटनैतिक सम्बन्ध विस्तार भएको 7 दशक भए पनि अहिलेसम्म अमेरिकाले नेपाललाई भारतको आँखाबाट हेर्दै आएकोले राजनैतिक रूपमा नेपालले खासै लाभ लिन सकेको भने छैन। अमेरिकाको डेमोक्रेटिक पार्टीको राजनीतिबाट खारिएका 78 वर्षीय जो बाइडेन अमेरिकाको 46औं राष्ट्रपतिको रूपमा आगामी जनवरी 20 देखि व्हाइट हाउस प्रवेश गर्दैछन्। बाराक ओबामा राष्ट्रपति भएको समयमा 8 वर्ष उपराष्ट्रपति भएका बाइडेन 4 वर्ष राष्ट्रपतिको रूपमा अमेरिकाको राष्ट्रपति कार्यालय प्रवेश गर्दैछन्। बाइडेन राष्ट्रपति भएपछि विभिन्न देशहरूले बाइडेनको कार्यकालमा अमेरिकासँगको सम्बन्धका विषयमा छलफल र बहस सुरु गरेका छन्। यता बाइडेनको जितले अमेरिका र नेपाल बीचको सम्बन्धमा के परिवर्तन आउला भन्ने अड्कलबाजी समेत गर्न थालिएको छ। नेपाल र अमेरिका बीचको सम्बन्ध 7 दशक भन्दा अघिदेखिकै हो। नेपालले कूटनीतिक सम्बन्ध राखेको अमेरिका दोस्रो देश हो, तर यसको फाइदा नेपालले खासै लिन सकेको छैन। अमेरिकाले केही सानो मात्रामा भए पनि नेपालमा कृषिको आधुनिकीकरण, शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रमा सहयोग आउने गरेको छ। अमेरिकाको पछिल्लो सहयोग एमसीसी कार्यक्रम अन्तर्गत 55 अर्ब रुपैयाँ बराबरको एमसीसी मार्फत नेपालमा सहयोग भित्राएर इन्डो पेसिफिक रणनीतिमा नेपाललाई समेत समावेश गर्न खोजेको छ। बाइडेन एडमिनिस्ट्रेसनबाट तपाईको विश्वलाई पनि के भन्दाखेरि हामी अब हिजोको ट्रम्प अमेरिका होइन है, यो चाहिँ नि बाइडेन जुन अहंकार युक्त बाइडेन अमेरिका। त्यस्तै गरेर चाहिँ तपाईको यो बहुपक्षीय उहरुमा चाहिँ नि बढी ध्यान दिने, यो एकपक्षीय रूपमा चाहिने, यो अमेरिका फर्स्ट अमेरिका अलोन होइन। नेपालमा अमेरिकाको सहयोग अहिलेसम्म परराष्ट्र सम्बन्ध र नीतिकै कारण आएका छन्। अमेरिकाको राजनीतिक सम्बन्ध नेपालसँग छैन भन्दा पनि हुन्छ। झण्डै 1.5-2 दशकदेखि नेपालमा अमेरिकाको उच्च राजनीतिक नेतृत्वको राजकीय भ्रमण समेत हुन सकेको छैन। यस्तै सिधा रूपमा हेर्ने हो भने यो निर्वाचनबाट आएको नेतृत्वकै कारण नेपाललाई खासै कुनै फरक पर्ने देखिँदैन, किनकि नेपाल प्रति अमेरिकाले खासै महत्त्व दिएको पाइँदैन। अनि विगत 4 वर्षमा जुन डोनाल्ड ट्रम्पको प्रशासन चल्यो, त्यसबाट अमेरिकी जनता, बहुसंख्यक अमेरिकी मतदाता
सन्तुष्ट भएनछन्। उनको कार्यशैलीले, उनको नीतिगत निर्णयहरूले, उनका चाहिँ नि दीर्घकालीन अल्पकालीन मध्यकालीन कदमहरूले त्यसबाट चाहिँ सन्तुष्ट भएका रहेनछन् र परिवर्तनको पक्षमा रहेछन् भन्ने सन्देश दिन्छ। जस्तो बाइडेनले भयो भने नेगोसिएसन गर्न सकिने, वार्ता गर्न सकिने, हाम्रो चाहिँ नि दुईटा ठुलो देशहरूको बिचमा भएको देश हो, हामीलाई केही कुरा डिफिकल्टी हुन्छ, हामी तटस्थ बस्नुपर्छ, हामी पक्ष लिन मिल्दैन है, हामीलाई त अप्ठ्यारो छ भनेर नेपालले भन्न सक्छ। अमेरिकाको परराष्ट्र नीति मुख्य गरी आर्थिक लगानी, व्यापार र अमेरिकाको सुरक्षासँग जोडिएको हुन्छ। यता अमेरिकाले नेपाललाई अहिलेसम्म भारतीय आँखाबाट हेर्दै आएको छ। बाइडेनको जितसँगै अमेरिकाको कतिपय राजनीतिक तथा विदेश नीति सम्बन्धी सोचमा पनि सार्थक परिवर्तन आउन सक्ने संकेत देखिएको छ। महाशक्ति राष्ट्रको रूपमा रहेको अमेरिकाले विश्व राजनीतिलाई नै पाठ सिकाउने मत परिणाम समेत आएको छ। यो प्रभुत्वशाली नेतृत्वको दुईटा गुण हुन्छ रे। एउटा गुण चाहिँ नि आफ्नो क्षेत्रमा आफ्नो प्रतिस्पर्धा गर्ने कसैलाई पनि अलाउ गर्दैनन्, मुन्डो डक्ट्रिन भने त्यही हो हैन। वेस्टर्न हेमिस्फियरमा अमेरिका जति अरू शक्तिशाली हुनलाई कसैलाई पनि दिँदैन अमेरिका त्यसो आउने बित्तिकै त्यसलाई सिधाइदिइहाल्छ। भन्दाखेरि एउटा त्यो हेजिमोनिक थ्योरी भन्छ, त्यो थ्योरी अफ हेजिमोनिकको एउटा पार्ट आफ्नो क्षेत्रमा आफ्नो आफू जति शक्तिशाली अरू कसैलाई हुन नदिने एउटा त्यसको आधारशिला भने स्तम्भ भन्छ नि, एउटा स्तम्भ त्यो भयो। अर्को स्तम्भ भनेको अर्को रिजनमा आफू जति शक्ति पियर कम्पिटिटर भन्छ, भन्दाखेरि आफ्नो प्रतिस्पर्धी आफूसँग प्रतिस्पर्धा गर्न सक्ने किसिमको अर्को शक्तिलाई आउन नदिने अर्को रिजनमा, ताकि आफू चाहिने विश्व प्रभुत्व कायम गर्न सकोस्। चीनसँग अमेरिकी सम्बन्ध सुध्रिनुले परोक्ष रूपमा नेपालको विदेश नीति सञ्चालनमा सहजता नै हुनेछ। यो भन्दा महत्त्वपूर्ण अर्को तथ्य चाहिँ दशकौंदेखि अमेरिकाले नेपाललाई भारतको आँखाले हेर्दै आएको छ। त्यसैले वर्षेनी जसो भारत र दक्षिण एसियाको भ्रमणमा आउने अमेरिकी उच्च अधिकारीहरू काठमाडौँलाई नयाँ दिल्लीबाटै सम्झेर फर्कन्छन्। यस अर्थमा पनि नयाँ अमेरिकी नेतृत्व चुनिएको यो अवसर अब प्रत्यक्ष नेपाल अमेरिका सम्बन्धको विकासका लागि सदुपयोग गर्नेतिर लाग्नु उचित हुनेछ। एबिसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ। अमेरिकाको राजनैतिक र कूटनैतिकले विश्वका अधिकांश मुलुकलाई सहज रूपमा प्रभाव पार्न सक्छ। बाइडेनको नेतृत्वले विश्वलाई कस्तो दृष्टिकोणले हेर्छ भन्ने विषयको बहस सुरु भइसकेको छ। अमेरिकाको राजनैतिक नेतृत्व परिवर्तनपछि नयाँ ढङ्गको राजनैतिक तरङ्ग समेत सिर्जना हुन थालिसकेको छ। यता नेपाल जस्ता साना तर असंलग्न शान्तिपूर्ण सहअस्तित्वमा रहेका मुलुकलाई अमेरिकी विदेश नीतिको उतार चढावले प्रत्यक्ष असर त पार्दैन, तर दुईतर्फ रहेका उदयमान एसियाली महाशक्ति चीन र भारत बीचको अमेरिकी नीतिको प्रत्यक्ष असर भने नेपालले भोग्नै पर्ने बाध्यता छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज सँगै रहनुहोला। नमस्कार।